हेलो, यो क्वेसन गरियो गरिएन? ल अच्युत पराजुलीले भन त, गर्यो गरेन? अच्युत पराजुली छैन? हजुर सर। गर्यो गरेन हो? हजुर गर्यो क्वेसन हिजोको? गरे। खै देखाउ त। फोटो पठाइदिनु कि? भिडियो देखाउ। ब्लर आयो, ल छोडिदेऊ। लास्टमा एन्सर 0 आयो कि आएन? आयो। आयो होइन? सुरुले चाहिँ के गर्यो? ए जोड्न बस्यो होइन? सुरुमा ए जोड्न बस्यो। ए जोड्न बसेपछि कहाँ बस्यो? ए पछि त्यसपछि बी होइन? त्यसपछि सी एन्ड डी। डीमा कुन इक्वेसन पहिला युज गर्यो? भर्टिकल गर्यो कि होरिजोन्टल गर्यो? डी गर्दैछु सर, मैले यहाँ सी सम्म गरेँ नि। अनि 0 आयो भने त मिल्दैन है। डीमा बस, कुनै एउटा इक्वेसन युज गरेर भर्टिकल अथवा होरिजोन्टल गर। त्यसपछि भर्टिकल अथवा होरिजोन्टल गरे पनि यो इडी आइहाल्छ। त्यसपछि चाहिँ अर्को इक्वेसनले त्यसलाई चाहिँ के गर्छ? चेक गर्छ है। त्यो कुरा ख्याल गर्नु। मैले त्यति मात्र बुझाउनलाई सोधेको। ल अब यसपछि हाम्रो सेक्सन मेथड है। सेक्सन मेथडमा के हुन्छ त भने कुनै एउटा सेक्सन चाहिँ हामीले कन्सिडर गर्छौं। त्यो कन्सिडर गरिसकेपछि के हुन्छ त भन्दा त्यो सेक्सन अनुसार हामीले सल्भ गर्न पर्ने हुन्छ है। त्यो सेक्सन मेथडको लागि हामीले के गर्न पर्यो भने कि चाहिँ हामीले राइट पार्ट मान्न पर्यो कि चाहिँ लेफ्ट पार्ट मान्न पर्यो। भन्न खोजेको के हो त भन्दा त्यो सेक्सन मेथडमा हामीसँग 3 वटा इक्वेसन अफ इक्विलिब्रियम हुन्छन्। 3 वटा इक्वेसन अफ इक्विलिब्रियम भन्नाले अलजेब्रिक सम अफ भर्टिकल फोर्स 0, अलजेब्रिक सम अफ होरिजोन्टल फोर्स 0 र अलजेब्रिक सम अफ मोमेन्ट 0 युज गर्न पाइन्छ है। त्यसैले त्यसमा हामीले के गर्छौं त भन्दा एउटा कुनै सेक्सन मान्छौं। उही हामीले चाहिँ बीमा माने जस्तै एउटा कुनै सेक्सन कन्सिडर गर्छौं। त्यो सेक्सन कन्सिडर गरिसक्यो भने त्यसको आइदर लेफ्ट पार्ट अर राइट पार्ट मान्छौं। आइदर लेफ्ट पार्ट अर राइट पार्ट भन्न खोजेको के हो त भन्दा जुन पार्ट हामीले कन्सिडर गर्छौं नि त्यो पार्टको मात्रै हामीले एक्सटर्नल फोर्स लिन पर्छ, बाँकी पार्टको लिन मिल्दैन। तर मोमेन्ट चाहिँ के हो त भन्दा जुनसुकै पोइन्टमा पनि हामीले 0 लिन पाइन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। त्यसरी चाहिँ के हो त भने यो सेक्सन मेथडलाई हामीले सल्भ गर्छौं। अगाडि हाम्रो चाहिँ के थियो त? जोइन्ट मेथडमा के थियो? जोइन्ट मेथडमा हामीले 2 वटा इक्वेसन अफ इक्विलिब्रियम मात्रै युज गर्थ्यौं हैन? तर हामीले सेक्सन मेथडमा के हो त भने 3 वटा इक्वेसन अफ इक्विलिब्रियम युज गर्न पाइन्छ। र अब यसमा हामीले के बुझ्नु पर्यो भने मोमेन्ट लिन चाहिँ जान्न पर्यो के। मोमेन्ट चाहिँ हामीले उही फ्रेममा गरे जस्तै हो, एकदम सजिलो हुन्छ। र यसको लागि अलिकति के दिमाग लाउनु पर्यो भने कुन जोइन्टमा अथवा कुन इक्वेसन अफ इक्विलिब्रियम युज गर्दाखेरि चाहिँ बेस्ट रिजल्ट आउँछ भन्ने कुराको चाहिँ ख्याल गर्न पर्यो है। यो सेक्सन मेथड र जोइन्ट मेथडको मैले चाहिँ यहाँ थ्योरेटिकल पार्टहरु दिएको छु। अब न्यूमेरिकली मेन कुरो यहाँ सोध्ने भनेको न्यूमेरिकल पार्ट नै सोध्छ। तर कहिलेकाहीँ त्यो सेक्सन मेथड र जोइन्ट मेथडमा के छ डिफरेन्सेस डिटरमाइन गर भन्न सोधेको हुन्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो है। अब यो के हो त भने मोस्ट इफिसिएन्ट मेथड हो। किनभने यदि हामीलाई कुनै एउटा मात्रै चाहिँ मेम्बर सोधेको छ भने यो एकदमै इफेक्टिभ हुन्छ। भन्न खोजेको के हो त भने हिजोको जस्तो चाहिँ अल मेम्बर सोधेको छ भने हामीले जोइन्ट मेथड युज गर्न पर्यो। त्यसको लागि चाहिँ सबै मेम्बर फोर्स डिटरमाइन गर भनेको छ भने सेक्सन मेथड एकदम झन्झटिलो हुन्छ। सेक्सन मान्न पर्ने हुन्छ, बढी कन्फ्युजिङ हुन्छ। हामीलाई 2-3 वटा 1-2 मात्रै मेम्बर सोधेको छ भने त्यो बेलामा के हुन्छ त भने यो सेक्सन मेथड चाहिँ एकदमै एप्लिकेबल हुन्छ र यो इफिसिएन्ट पनि हुन्छ र सर्ट एकदम टाइम कन्ज्युमिङ चाहिँ हुँदैन है। हिजोको जोइन्ट मेथड के थियो? टाइम कन्ज्युमिङ हुन्थ्यो हैन, लामो हुन्थ्यो र अझ चाहिँ त्यो कुनै 1-2 मात्रै मेम्बर डिटरमाइन गर भनेको भए त्यति बेला हामीलाई गाह्रो हुन्थ्यो। तर
त्यो भन्दा यसको चाहिँ डिफरेन्स के सम्झिने एउटा सेक्सन मेथडमा जोइन्ट मेथडमा के हुन्छ दुईवटा इक्वेसन अफ इक्विलिब्रियम मात्र युज गर्छौं भन्न खोजेको समेसन एट जोइन्ट समेसन fx0 समेसन fy0 गर्छौं तर जोइन्ट मेथडमा के हो के रे सेक्सन मेथडमा के हो त तीनटा इक्वेसन अफ इक्विलिब्रियम आर एप्लाइड है त्यो कुरा एउटा डिफरेन्स हो अर्को भनेको चाहिँ जोइन्ट मेथड भनेको के हो त भन्दा अल मेम्बर फोर्स डिटरमाइन गर भनेको छ भने जोइन्ट मेथड युज गर्ने र कुनै लेस मेम्बर एक दुईवटा मेम्बर तीन चारवटा मात्रै मेम्बर डिटरमाइन गर भनेको छ भने जोइन्ट भन्दा सेक्सन मेथड के हुन्छ इफेक्टिभ हुन्छ दुईटा डिफरेन्सेस भयो तेस्रो भनेको के हो त भन्दा सेक्सन मेथड भन्दा जोइन्ट मेथड चाहिँ के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ अनि लेस इफेक्टिभ हुन्छ एउटा मात्रै मेम्बर सोधेको छ भने अथवा यति मात्रै बुझौं जोइन्ट मेथड चाहिँ के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ सेक्सन मेथड चाहिँ के हुन्छ फास्ट हुन्छ हो यति कुराहरु चाहिँ डिफरेन्सेस सोधेको छ भने लेख्न सक्नु पर्यो पोइन्ट वाइज है मैले थ्योरेटिकल पार्ट दिएको छु र यसलाई चाहिँ तिमीहरुले यदि चाहिँ त्यो टेबल बनाएर चाहिँ डिफरेन्स लेख्न पनि सक्छौ है ल अब यो सेक्सन मेथडमा अरु एजम्पसन त त्यही हो है अब यसमा यो हिजोको हेरेकै क्वेशनलाई मैले रिपिट गरे अरु क्वेशन पनि गरौँला केही छैन हिजोको हामीले चाहिँ हामीले निकालेको र यसको चाहिँ क्रस चेक गर्नको लागि अब यसको लागि हामीले गर्ने भनेको के हो त सुरुमा त्यो डिटरमिनेन्सी निकाल्ने हो यसोमा त हामीले हिजो गरिसकेका छौं हैन यसलाई मैले फेरि रिपिट गरिन नम्बर अफ मेम्बर जोइन्ट निकाल्न थाहा छँदै छ अब अर्को भनेको के हो त भन्दा क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन पनि हिजोको जस्तै गर्ने है हिजोको जस्तै गरी हामीले के गर्यौं सपोर्ट रिएक्सन निकालौं केही छैन अब सपोर्ट रिएक्सन निकालिसकेपछि अब बल्ल सेक्सन मान्ने हो के अहिले यहाँ क्वेशनले हेर त हामीलाई कुन मेम्बर भनेको छ क्वेशनमा पढ त मेम्बर कुन भनेको छ मेम्बर कुन छ एउटा बीसी छ हैन अर्को कुन छ बी छ ठीक छ अर्को EF सोधेको छ अर्को EC भनेको यो सोधेको छ अर्को FB यो छ ल एकदम छिटो फास्ट फिगर बनाऊ त ल पहिला यो फिगर बनाइहाल्न त चाहिन्छ सबैले बनाऊ है भयो फिगर भयो फिगर भयो सर ल अब यो अनि के गर्ने भन्दा जुन हामीलाई क्वेशन दिएको हुन्छ क्वेशनमा यसरी मार्क गरे हुन्छ एक्जाममा त क्वेशन फिगर सार्न पर्दैन हैन त सारे पनि केही फरक परेन फास्ट बनाउने अनि त्यसपछि अब यो यसरी मार्क गरेर जसरी मैले मार्क गरेको छु नि BC BE हैन BC BE EF EC सोध्यो अनि चाहिँ FB सोध्यो अथवा AB AF AB जे पनि सोध्न सक्छ है यसरी मार्क गर त अब हामीले के बुझौं भने सेक्सन मान्दाखेरि के गर्ने भन्ने एउटा चाहिँ बेसिक कन्सेप्ट सम्झौ है त्यो बेसिक कन्सेप्ट भन्दा अरु चाहिँ सकेसम्म नगर है मैले त्यसरी भनेको छु सकेसम्म नगर के हो त भने हामीसँग चाहिँ यो सेक्सन मेथडमा कतिवटा इक्वेसन अफ इक्विलिब्रियम युज गर्न मिल्छ भन त कतिवटा युज गर्न मिल्छ तीनटा हो अब हामीले सेक्सन मान्दाखेरि मेम्बर टच गराउने हो के त्यो मेम्बर टच गर्ने भनेको के हो त भन्दा तीनटा भन्दा बढी टच नगर्नु किनभने हामीसँग तीनटा इक्वेसन छ तीनटा अननोन गराउने के सकेसम्म है भन्न खोजेको
तीनटा इक्वेसन भने के हो त समेसन fx0 fy0 मोमेन्ट 0 हामीसँग गिभन इक्वेसन के हो त सेक्सन मेथडलाई तीनटा इक्वेसन छ एकदमै भुल्नै नहुने एउटा कन्सेप्ट के हो त भने तीनवटा भन्दा बढी मेम्बर टच नगर जस्तो कि मैले के गर्न सक्छु त भने मानौ मलाई BE चाहियो BE भन्ने मात्रै फोर्स चाहियो मैले यसरी काट्दा हुन्छ त यसरी सेक्सन मान्दा हुन्छ त कतिवटा टच गर्यो भन त अप्सन 1 मा कतिवटा टच गर्यो मेम्बर 5वटा 5वटा त्यो गर्न पाइयो त पाइएन जस्तै मलाई त्यसरी गरिन ल मैले चाहिँ यसरी गरे यसरी माने अप्सन 2 यो पनि गर्न पाइयो त कतिवटा टच गर्यो भन त 4वटा भनेपछि त्यो पनि गर्न पाइएन तीनटा भन्दा बढी गर्न भने त्यसो पनि कसरी मान्ने होला भन त कसरी मान्ने होला FE BE अनि BC लाई काट्ने हो यसरी भर्टिकल मान्दै हुन्छ ठीक छ हुन्छ यो सेक्सन स्ट्रेट लाइन नै हुनुपर्छ भन्ने छैन है जसरी माने नि हुन्छ यसरी जिगज्याग माने नि के फरक पर्छ सकेसम्म स्ट्रेट लाइन नै मान्देऊ हैन जिगज्याग माने नि के फरक पर्दैन हो यहाँनिर के बुझ्यौं त भन्दा हामीले सेक्सन मान्दाखेरि जस्तो पनि मान्न पाइन्छ कर्व अथवा चाहिँ स्ट्रेट लाइन हैन सेक्सन मान्ने हो एउटा कुनै त्यो भर्टिकलै हुनुपर्छ भन्ने छैन त्यसो हो भने त्यस्तै मलाई BC यसरी गर्ने यहाँ हेर त क्वेशनले कसरी दिइरा हुन्छ भने तीनटा सकेसम्म यहाँ हेर त यो FE BE BC तीनटै चाहिएको छ भने त यसरी टच गर्दै भएन यो सेक्सन 1 को लागि 1 को लागि हामीलाई ठीक छ कुरा बुझिन्छ यो कुरा 1 सेक्सन मान्न पाइयो ठीक छ हैन बुझिन्छ हैन हजुर सर ल अब यो FB र BC को लागि कसरी मान्ने होला भन त कहाँबाट पास गराउने होला FB को लागि के गर्ने होला यसरी मान्दा हुन्छ FB को लागि हुन्छ त हुँदैन 4वटा भयो हैन कसरी मान्ने होला ल भन त्यसो भए F बाट कर्व बनाइदिए अपबाट कताबाट यसरी यसरी त्यसरी मान्ने हजुर तीनटा त भयो यसरी मान्दा पनि हुन्छ अहिले मैले अघि गरे जस्तो गर्दा नि हुन्छ तर सजिलो के हुन्छ यसरी मान्न नि पाइन्छ कि यहाँ हेर त यसरी मान्न नि पाइन्छ कि कुरा बुझियो FE लाई टच गर्ने FP लाई टच गर्ने AB लाई टच तीनटा मेम्बर मात्रै टच भएको भएन बुझिन्छ यो कुरा बुझ्यो बुझेन बुझियो सर ल त्यस्तै EC को लागि के गर्ने होला जतिवटा सेक्सन मान्न पाइन्छ है 3 4 5 जतिवटा मान्न पाइन्छ अब अल मेम्बर सोधेको थियो भने त त्यो सबै सेक्सन मान्न पर्थ्यो नि त सबै मेम्बरलाई एउटै मेम्बरले टच गर्न पर्छ एउटै सेक्सनले टच गर्न पर्छ भन्ने होइन तर सेक्सन काट्दाखेरि के हुन्छ एउटा सेक्सनले तीनटा भन्दा बढी मेम्बर टच गर्न भएन यसलाई कसरी मान्ने होला कुन मेम्बर टच गर्ने होला भन त ED EC र BC लाई गुड यसरी यसरी टच गर्न पर्यो नि त हो यसरी मानिसक्यो त्यसरी अहिले बुझेछौ भने अब के गरौँ भने यसलाई फाइनल एन्सर यसलाई फाइनलाइज गरौँ है त यसलाई के गरौँ भने अब सकेसम्म भर्टिकलै माने कर माने नि केही फरक पर्दैन सकेसम्म भर्टिकल मान्दा राम्रो हेर्दाखेरि राम्रो देखिन्छ मात्रै हो त्यस्तै ल एउटा यसरी मान यो 1 1 सेक्सन भनौँ यो सेक्सन 1 1 भयो अब तिमीहरु उसमा लेख है अब ट्याक्क मिलाएर गर के यसरी यसलाई चाहिँ यसरी यसलाई ल यो 2 2 भयो मानौँ यो 2 2 भयो हैन यो 2 2 भयो यसरी लेख के अनि यो अर्को भनेको 3 3 भयो यति भएपछि पुग्यो नि अब हामीलाई कुनै अननोन मेम्बर छ त बाँकी अब कुनै निकाल्न पर्ने छ अरु त छैन अब यसरी तीनटा मान्न पाइयो भनेपछि 1 1 ले पनि तीनटा टच गर्यो 2 2 ले पनि तीनटा म्याक्सिमम तीनटा है दुईटा गरे पनि जस्तै यो AF सोधेको थियो भने त हामीले यसरी मान्दै हुन्थ्यो AF को लागि त यसरी मान्दै हुन्थ्यो AF र AB को लागि यसरी मान्दै हुन्थ्यो यदि हामीले CD र हैन CD र CE अथवा के रे सरी ED अथवा CD सोधेको थियो यसरी मान्दै हो दुईटा पनि टच गर्न पाइन्छ तर तीनटा भन्दा बढी गर्न भएन ल यो सेक्सन मेथडमा सेक्सन कन्सिडर गर्ने प्रोसेसमा केही कन्फ्युजन छ भने सोध ठीक छ यहाँसम्म बुझ्या
हजुर सर अब अर्को एजुम्सन के हो त भने अब तिमीहरूले के गर्न पर्छ भने सेक्सनको की चाहिँ राइट पार्ट मान्न पर्यो, कुनै एउटा साइड कन्सिडर गर्नु पर्यो, आइदर राइट अथवा लेफ्ट, अप अथवा डाउन, जुनसुकै माने पनि हुन्छ। जस्तो तिमीहरूले सेक्सन 1 मा कुन पार्ट कन्सिडर गर्न खोज्दैछौ ल भन त, कुन पार्ट मान्छौ ल भन त, कुन पार्ट मान्ने सेक्सन 1 को लागि? लेफ्ट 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 मान्यो भने राइटतिरको रियाक्सन एट पोइन्ट डी र यो सी कन्सिडर गर्न पाइन्न के। जुन भन्न खोजेको जुन साइडमा लोड छ त्यही साइडको एक्सटर्नल फोर्स मात्रै कन्सिडर गर्ने। जुन साइड कन्सिडर गर्छौं नि हामीले, लेफ्ट मानेको छ भने बी मा आउने 500 र ए मा आउने रियाक्सन भर्टिकल होरिजोनल रियाक्सन कन्सिडर गर्न पर्यो। कुरा बुझियो अब? ठीक छ? यो मैले भनेको कुरा बुझ्यौ बुझेनौ? त्यही भन्नु त सर। जस्तो तिमीले कुन साइड कन्सिडर गर्ने भने त सेक्सन 1 मा कुन साइड कन्सिडर गर्न मन लाग्यो ल भन? जुन पाइयो कुन साइड कन्सिडर गर्ने? लेफ्ट साइड लेफ्ट हो भने लेफ्ट तिरको मात्रै फोर्स कन्सिडर गर्ने के। कुरा बुझियो? कुरा बुझ्यौ बुझेनौ? हजुर सर। राइट तिरको कन्सिडर गर्न मिलेन के, गर्नु हुँदैन, किनभने हामीले त्यो आदि काटेर फाल्दिने हो के। भनेको 1 सेक्सनको चाहिँ जुन पार्ट कन्सिडर गर्छौं त्यहाँभन्दा उतापट्टिको पार्ट हामीले काटेर फाल्दिने हो, त्यो त्यस्तो खालको एजुम्सन गर्छौं। ल अब सुरु गरौँ त्यसको पनि। लेख त यो मेम्बर इबी भन्दा पनि पहिला लेख त त्यहाँ एट सेक्सन 11 हैन, मैले राइट पार्ट माने हेर त 11 सेक्सन यस्तै थियो होला, राइट पार्ट माने मैले। राइट ट्रस शुड बी चुजन एज अ फ्रीवे डायग्राम भन्न खोजेको के हो, मैले यो 11 सेक्सनमा राइट पार्ट माने भनेपछि राइट पार्ट भनेको यतापट्टि यो सोलिड लाइन माने, यतापट्टिको पार्ट मैले काटेर फालेको हो के हो, छैन भने लाइन देखाउनु भनेको छैन भन्ने हो के। यो फिगर बुझ्यौ बुझिएन? मैले राइट पार्ट माने, कसैले लेफ्ट मानेको थियो भने यतापट्टिको पार्ट चाहिँ सोलिड हुन्थ्यो, यो 11 सेक्सन भन्दा उतापट्टिको पार्ट चाहिँ के हुन्थ्यो, हिडन हुन्थ्यो। अथवा यहाँ बी मा आउने रियाक्सन चाहिँ यो एक्सटर्नल फोर्स 500 डाउनवर्ड हुन्थ्यो, यहाँ आउने रियाक्सनहरुको 500 अपवर्ड हुन्थ्यो। यसरी फिगर बनाऊ त, छिटो बनाऊ। सर हिडन गरेर फेरि फिगर गराउनु पर्छ। नजिकको जोइन्ट चाहिँ ल्याऊ के। तिमीले कपीमा बनाउँदाखेरि कसरी फास्ट बनाउने भन्दा पहिला यसरी सबै यो जुन यो इसी लाई सोलिड बनाऊ हो, इसी लाई सोलिड बनाऊ, यतापट्टि पार्ट यसरी सोलिड बनाइदियो सिध्याइदियो, अनि यतापट्टि पार्ट पहिला हिडन बनाऊ के। सबै पार्ट छ नि जुन यसरी हिडन बनाऊ हैन, यसरी हिडन जोड, पहिला हिडन जोड अनि यतापट्टि हिडन बनाऊ। यो जुन पार्ट कन्सिडर गर्नुपर्ने छ हैन, हिडन बनाऊ। यहाँ रियाक्सनहरु यो छोड्दियौ अनि यहाँ यसरी सेक्सन मान बल्ल सोलिड बनाऊ, यतापट्टिलाई सोलिड बनाऊ के। अब हिडनलाई त सोलिड बनाउन सकिहालिन्छ नि, यसरी सोलिड बनाऊ। अनि यो चाहिँ टेन्साइल फोर्स मान्दियौ, यसरी टेन्साइल मान्दियौ। नजिकको जोइन्ट चाहिँ लिन पर्यो के। नजिकको जोइन्ट चाहिँ मोमेन्ट लिन चाहिँ हामीलाई काम लाग्छ हैन, नजिकको जोइन्ट चाहिँ मोमेन्ट लिनको लागि काम लाग्छ, त्यसैले नजिकको जोइन्ट चाहिँ कन्सिडर गर्ने के। यो यतापट्टि यो पार्ट यति पार्ट कन्सिडर नगरे पनि केही फरक पर्छ, तर नजिकको जोइन्ट चाहिँ यो जोइन्ट एफ र जोइन्ट बी चाहिँ लिने के। फिगर बनाउने आइडिया, फास्ट बनाउने आइडिया त्यो भनेको हामीले जुन पार्ट कन्सिडर गर्छौं भनेका छौं नि, उतापट्टिको पार्ट चाहिँ कन्सिडर नगर्ने भनेको हामीले काटेर फालेको हो के। बीचको ठ्याक्क काटेर फाल्दाखेरि हेर्छौं के हामी, अनि कति फोर्स आउँछ भनेर त्यो खालको क्याल्कुलेसन गर्छौं। ल फिगर बनाइसकेको छ भने अथवा केही नबुझेको छ भने, यहाँसम्म नबुझेको छ सोध। एउटा क्वेशन राम्रोसँग बुझ्ने हो भने यो केही पनि छैन के, सेक्सन मेथड झन् इजी छ। जोइन्ट मेथडमा चाहिँ क्याल्कुलेसन इरर हुन सक्छ, किनभने त्यो धेरै क्याल्कुलेसन गर्न पर्छ। टेन्साइल कम्प्रेसिभ लिँदाखेरि चाहिँ झन्झटिलो हुन सक्छ। तर यसमा के हो त भने यो सेक्सन मेथडमा त एकदम चाहिँ कन्सेप्ट बुझ्ने बित्तिकै जस्तो सुकै क्वेशन पनि सल्भ गर्न सक्छौ। यहाँसम्म केही छ भने भन। मैले फेरि पनि भने एउटा सेक्सन कन्सिडर गर्ने, सेक्सनले चाहिँ 3टा भन्दा बढी मेम्बर टच गर्न हुन्न, त्यो 3टा मेम्बर भन्दा बढी सकेसम्म टच नगराउने, किनभने हामीसँग 3टा इक्वेसन अफ इक्विलिब्रियम छन् र हामीलाई सल्भ गर्न सजिलो हुन्छ।
त्यति गरिसकेपछि अब सेक्सन कुनै एउटा पार्ट कन्सिडर गर्ने, आइदर लेफ्ट पार्ट अर राइट पार्ट कन्सिडर गर्ने। त्यो कन्सिडर गरेको पार्ट भन्दा बाँकीको पार्टलाई हिडन लाइन देखाउने। हिडन लाइन भनेको के हो त, हामीले काटेर फालेको हो भन्ने बुझौँ। काटेर फाल्दाखेरि कस्तो खालको देखिन्छ हामीले कन्सिडर गरेको पार्ट भन्ने हो। अब त्यो हो भन्न खोजेको के हो भने त्यो सोलिड पार्ट अथवा हामीले कन्सिडर गरेको पार्टको मात्रै एक्सटर्नल फोर्स जे छन् ती कन्सिडर गर्ने। हिडन पार्टमा अथवा हामीले कन्सिडर नगरेको पार्टमा भएका एक्सटर्नल फोर्सलाई कन्सिडर गर्ने होइन, तर त्यसलाई चाहिँ हिडन पार्टलाई देखाउने किनभने नजिकको जोइन्ट देखाउने फोर्समा। भयो, ठिक छ सर? हजुर सर यो के जोइन्टहरुमा के टेन्साइल फोर्सै देखाउनु पर्छ? कम्प्रेसिभ मार न, कम्प्रेसिभ मार्न एन्सर पोजिटिभ आयो, कम्प्रेसिभ हो, एन्सर नेगेटिभ आयो, टेन्साइल भयो। ए हुन्छ। हाम्रो एजुम्सन हो त्यो चाहिँ। हामीले टेन्साइल आउँछ होला भनेर एजुम गर्यौं किनभने हाम्रो पोजिटिभ चाहिँ थिंकिङ गरेको के भन्न खोज्यो, पोजिटिभ आउला भनेर टेन्साइल भनेको पोजिटिभ मान्छौं नि त हामीले। तर पोजिटिभ एजुम्सन गर्यौं, नेगेटिभ आयो भने कम्प्रेसिभ हुन्छ भन्ने लेख्छौं के। ठीक छ? हुन्छ सर। ल अरु कसैको केही छ क्वेशन? ल है, एकदमै सम्झिन पर्ने कुरा के हो भने जुन पार्ट कन्सिडर गर्छौं त्यो पार्टको मात्रै एक्सटर्नल फोर्स लिने है। मैले आरए पनि लेखिन, बी मा भएको 500 लेखिन किनभने यो पार्ट हामीले कन्सिडर गरेका छैनौं। अब मलाई भन त यो ईएफ मेम्बर निकाल्न पर्ने छ है। फिगर भयो सबैको? हजुर सर। ल अब मलाई भन तीनटा इक्वेसन हो कि हैन? नम्बर 1 के हो त? समेसन, हेर हामीले चाहिँ एनालाइसिस गर्दाखेरि यसरी सम्झिने, समेसन x0 है। नम्बर 2 के हो? समेसन fy इक्वल्स टु 0। नम्बर 3 समेसन मोमेन्ट इक्वल्स टु 0। मोमेन्ट जोइन्टको जहाँसुकै 0 हुन्छ किनभने पिन जोइन्ट हो त्यो पुरै पार्टको है। अब हाम्रो यो ईएफ भने फोर्स कस्तो हो भन त मलाई? ईएफ भनेको फोर्स कुन डाइरेक्सनमा छ? ईएफ फोर्सको डाइरेक्सन भन न, भर्टिकल हो कि होरिजेन्टल हो कि कस्तो खालको हो? होरिजेन्टल। अब होरिजेन्टल इक्वेसनलाई अननोन फोर्स निकाल्न भर्टिकल इक्वेसन युज गरेर एन्सर आउँछ त? आउँदैन, यो आएन एउटा। यो अब हामीसँग बाँकी रह्यो दुईटा मात्र इक्वेसन बाँकी रहे। अब होरिजेन्टललाई हेरौँ त, यो पुरै पार्टमा है, यो राइट पार्टको अथवा लेफ्ट जुन पार्ट कन्सिडर गर्यो त्यो पार्टको सबै होरिजेन्टल फोर्स हेर्न पर्छ सेक्सन मेथडमा चाहिँ। त्यसो हो भने यो समेसन fx0 भनेको एउटा इक्वेसन हो, त्यसले कतिवटा अननोन सल्भ गर्छ भन त? एउटा मात्रै गर्छ भनेपछि त्यो एट सेक्सन 11 कतिवटा चाहिँ होरिजेन्टल फोर्स छन् हेर त? कुन कुन? हजुर दुईटा कि तीनटा? तीनटा छ हो। बी को कस्ट कम्पोनेन्ट पनि छ नि हैन? ठीक छ। अब यो होरिजेन्टल फोर्स हामीले चाहिँ ईएफ निकाल्न पर्ने थियो। अब यो पार्टमा तीनटा रहेछ, तीनटालाई एउटा इक्वेसनले सल्भ गर्न सक्छ त? सक्दैन, यो पनि एप्लिकेबल भएन। अब हामीसँग कुन बाँकी रह्यो भन त? एउटा मात्रै मोमेन्ट इक्वेसन बाँकी रहेको रहेन? ठीक छ। हामीसँग कतिवटा इक्वेसन बाँकी रह्यो भन त? कतिवटा बाँकी रह्यो अब इक्वेसन? दुईटा। कसरी दुईटा हुन्छ? एउटा मात्रै भएन? समेसन fx पनि हामीले युज हुँदो रहेछ, समेसन fy पनि युज हुँदो रहेछ भनेपछि मोमेन्ट मात्रै बाँकी रहेन? हो सर। मोमेन्ट मात्रै बाँकी रह्यो भनेपछि अब हामीलाई यस्तो गाह्रो भयो कि मोमेन्ट चाहिँ लिन पर्यो। कहाँ लिने त भन्दा हामीसँग अननोन फोर्स त कतिवटा छ नि? एफई इबी बीसी छ, तीनटा अननोन छन् हेर त। हामीसँग अननोन तीनटा छ, दुईटा इक्वेसनले चाहिँ सल्भ गर्नै सक्दो रहेछ, ती काम नलाग्ने भइहाले। बाँकी हामीसँग एउटा मात्रै मोमेन्ट्स इक्वेसन भन्ने छ भनेपछि के गर्न पर्यो त भन्दा हामीलाई चाहिएको भन्दा बाँकी फोर्स कुनै पोइन्टमा मर्ज भएको हुन्छन् के, कुनै पोइन्टमा मर्ज हुन्छन्, त्यही पोइन्टमा बसेर मोमेन्ट लिदियो भने के हुन्छ? फोर्स इन्टु डिस्टेन्स त 0 हुन्छ, डिस्टेन्स त 0 हुन्छ।
जस्तो कि यो पोइन्ट छ भने यो पोइन्टमा यसरी फोर्सहरू पास भएको छ, जसरी जुनसुकै एंगल अफ ओरिएन्टेसनमा पास भयो भने त यो ए भन्ने पोइन्टमा आउने मोमेन्ट कति हुन्छ भने त यो पोइन्टको यो फोर्सले दिने मोमेन्ट 0 1 2 3 4 भन्ने फोर्स, यी सबै फोर्सले दिने मोमेन्ट एट पोइन्ट ए कति हुन्छ 0 0 किन किन 0 त्यहीबाट ओरिजिनेट भएछ नि त हो फोर्सहरु डिस्टेन्स 0 भयो नि त हैन डिस्टेन्स 0 भयो नि त हैन फोर्स त छ म्याग्निट्युड त छ इन्टु डिस्टेन्स भनेको ए देखि ए सम्मको डिस्टेन्स कति 0 भयो भनेपछि अब हामीले के कन्सेप्ट क्लियर गर्न पर्यो भने हामीलाई चाहिएको अननोन फोर्स जुन फोर्स हामी डिटरमाइन गर्न खोज्दै छौं ती भन्दा बाहेकका फोर्स कुनै ठाउँमा मर्ज हुन्छन् मर्ज अथवा डाइभर्ज हैन मर्ज भनेको चाहिँ मिल्ने डाइभर्ज भनेको छुट्टिने त्यो हुन्छन् एउटै जोइन्टबाट अथवा इन्टरसेक्ट गर्छन् भनेर बुझ्दा पनि भयो भनेपछि त्यही जोइन्टमा बसेर मोमेन्ट ल्याउ किनभने हामीले यो ट्रसमा जुनसुकै पोइन्टमा नि मोमेन्ट 0 लिन पाइन्छ कन्सिडर नगरेको पार्टको मोमेन्ट पनि 0 लिन पाइन्छ तिमीले के झुकिन भने मैले 1 1 पार्ट चुज गरे अब ई सी डी मा मात्रै मैले मोमेन्ट लिन पाउँछु होला भन्ने होइन जुनसुकै पोइन्टमा नि मोमेन्ट लिन पाइन्छ कन्सिडर नगरेको पार्टको पनि लिन पाइन्छ पार्टमा बसेर लिन पाइन्छ मोमेन्ट लिने न हो तर फोर्स चाहिँ हामीले कन्सिडर गरेको पार्टको मात्र लिने हो त्यसैले अब मलाई भन त ईएफ भन्ने मेम्बर मलाई चाहिएको छ अरु दुईटा ईबी र सीबी भन्ने फोर्स कहीं मर्ज भएको छ नि त कुनै पोइन्टमा इन्टरसेक्ट हुन्छ नि त हेर त फिगरमा कहाँनेरि मिलिरहेको दुईटा बी मा हो त्यही पोइन्टमा बसेर मोमेन्ट लिदेऊ के कुरा बुझियो अब कन्सेप्ट बुझियो हो यसरी चाहिँ गर्ने भनेपछि अब मलाई चाहिएको ईबी हो बाँकी दुईटा फोर्स यहाँ मर्ज भएको छ भनेपछि कन्सिडर नगरेको पार्टमा पनि मोमेन्ट लिन पाइन्छ है त्यसैले मैले नजिकको जोइन्ट लिइराख भनेको थिएँ नि त्यही भएर मोमेन्ट लिन सजिलो हुन्छ अब यो भनेको पिन जोइन्टेड हो बी मा बसेर मोमेन्ट लिन पाइन्छ सबै फोर्सको मोमेन्ट ल्याऊ जस्तै ईबी र सीबी ले दिने मोमेन्ट कति भयो बी मा ईबी र सीबी को 0 भयो अब यो 500 ले दिन्छ यो 500 ले दिन्छ माथिको ईएफ ले दिन्छ निकाला अब समेसन मोमेन्ट क्लकवाइज पोजिटिभ मान यहाँ कुनै साइन कन्भेन्सन हुँदैन यहाँ साइन कन्भेन्सन भनेको आइदर टेन्साइल अर कम्प्रेसिभ मात्रै हो है क्लकवाइज पोजिटिभ एन्टी क्लक पोजिटिभ मान्ने केही फरक पर्दैन तर सबै कन्सेप्टमा के गर्न पर्यो एन्टी क्लक पोजिटिभ नि मान्न पर्यो ल मोमेन्ट एटमा बी लिम त ल कति आउँछ एन्सर यो 500 ले कति दिन्छ भन त यो सी मा भएको 500 ले 500 इन्टु कतिको डिस्टेन्स इन्टु 2 क्लक कि एन्टी क्लक एन्टी क्लक यो 500 ले सी मा भएको 500 क्लक अनि डी मा भएको 500 ले कति दिन्छ 500 इन्टु इन्टु 4 प्लस कि माइनस एन्टी क्लक माइनस एन्टी क्लक अनि यो अब यो दुईटा फोर्स 0 भयो अननोन फोर्स भनेको ईएफ मात्रै हो एफ ईएफ इन्टु डिस्टेन्स कति हाइट कति छ हेर त 2 छ 2 छ त्यसले एन्टी क्लक कि क्लकवाइज दिन्छ एन्टी क्लक हो भनेपछि एन्सर निकाल यसरी 500 इन्टु 2 क्लकवाइज 500 इन्टु 4 एन्टी क्लक एफ ईएफ इन्टु 2 एन्टी क्लक भनेपछि अब यो एउटा मात्रै अननोन थियो एउटा मात्रै इक्वेसन छ एफ ईएफ निकाल एन्सर यसरी चाहिँ कन्सेप्ट क्लियर हुन पर्यो के यति कन्सेप्ट अहिले मैले भनेको कुरा बुझेका छौ भने जस्तो सुकै क्वेसन तिमीले सल्भ गर्न सक्छौ क्वेसनसँग सल्भ गरेर राख्ने हैन जहिले पनि कन्सेप्ट क्लियर गर्ने अगाडि बढ्ने के कति आन्सर भन त कम्प्रेसिभ आन्सर 500 कति आयो 500 कम्प्रेसिभ आयो हैन हिजो पनि के आयो हिजोको यदि तिमीसँग थाहा छ भने हेर त 500 कम्प्रेसिभ नै थियो होला हिजोको नि एफ ईएफ मा चाहिँ के आयो 500 अब किलो न्यूटन छ भने किलो न्यूटन छ भने न्यूटन यो कुन युनिटमा त्यही राखौं है के आयो त
कम्प्रेसिभ आयो। ल यहाँसम्म केही छ भने सोधा नबुझेको छ भने केही छ सोध्न पर्ने? सर हजुर भर्टिकल फोर्सले किन काम गर्न र अघि कुन भन्नु कुन काम कुन भर्टिकल फोर्स के अनि मोमेन्टममा आइयो नि हामी त्यो नमिलेर त्यो कसरी फेरि एकचोटि बुझाइदिनु। हामीलाई चाहिएको फोर्स कुन हो भन त? एफ इएफ कुन हो? कुन डिरेक्सनमा छ भन त? होरिजेन्टल। अनि भर्टिकल इक्वेसन युज गरेर होरिजेन्टल एन्सर आउँछ? ए पहिले एफइएफ निकाल्न लाग्यौँ हामीले अघिबाट। त्यही लेखेर फर मेम्बर इएफ भने हामी ए सरी हजुर सर यो बुझ्यो नि हैन? ए ठीक छ? त्यही हो। हजुर सर अरु केही छ? अरु कसैको केही क्वेसन छ? छैन। ल त्यसो भए अब बीसी को लागि के गर्ने होला भन त? बीसी पनि होरिजेन्टल फोर्स हो। भर्टिकल इक्वेसन युज गर्न मिल्यो? बीसी को लागि भर्टिकल युज गर्न मिल्छ त बीसी को लागि? मिल्दैन। अब होरिजेन्टल युज गरेर बीसी आउँछ त? होरिजेन्टलतिर कतिवटा अननोन बाँकी रह्यो? हजुर आउँदैन भनेपछि मोमेन्ट जेरो लिनु पर्यो। भनेपछि मोमेन्ट लिने भन त? बीसी भन्दा बाहेकका दुईटा फोर्स कहाँ इन्टरसेक्ट गरे छन्? ईमा ल ल्याऊ, ईमा बसेर मोमेन्ट ल्याऊ। एन्सर निकाल त ल। ईमा बसेर मोमेन्ट ल्याऊ। कति आउँछ? कति आयो? कति आउँछ? ईमा बसेर मोमेन्ट लिँदा के हुन्छ भन त? कन्डिसन ईमा बस्यो भने ठिक छ। ल 500 आछ भने बीसी को लागि ईमा बस्यौं हैन? ईमा बस्दाखेरि के भयो त? यो ईएफ ले पनि मोमेन्ट जेरो दियो, ईबी ले नि जेरो दियो। यो सीमा भएको 500 ले कति दिन्छ मोमेन्ट भन त? ईमा बस्दाखेरि जेरो दिन्छ किनकि लाइन अफ एक्सन त त्यहीबाट पास भएको छ नि हैन? अनि यो बीसी ले बीसी इन्टु 2 क्लकवाइज यो 500 इन्टु 2 एन्टी क्लक भनेपछि यो के आयो त? 500 टेन्साइल आयो। बुझिन्छ? अब त्यसो हो भने मलाई बी को लागि के गर्ने होला भन त? ईबी को लागि कुन इक्वेसन युज गर्ने होला भन त? जुन गर्न नि भन्छ। जुन भन्नाले कुन? मोमेन्ट ल्याउ त ल। कता लिने मोमेन्ट? एफएक्स र एफवाई वालाको छ। मोमेन्ट लिन सकिन्छ त? डी मा लिएर मोमेन्ट डी मा? हजुर डी मा ले कसरी सीमा आउँछ? लिँदा ल यसो गर, यसरी बुझ नि त। ल यी दुईटै फोर्स निकालेका थिएनन्। ल सुरुमै मलाई बीई चाहिने भयो। ल गर ईबी चाहिने भयो। अब के गर्ने? फंक्सन एफवाई इक्वल टु 0 गर्छ। ओ मोमेन्ट लिन सकिन्छ त? मोमेन्ट लिन सकिन्छ त भन त? सकिन्न सर। सकिन्न। किन सकिन्न? तिनीहरू डाइभर्स भन्छन् एउटा पोइन्टमा कुनै पनि छैन नि त।
हजुर एउटा पोइन्टमा कुनै पनि मिट भएको छैन त्यो हो फोर्सहरू। अब यहाँनिर अब अर्को कन्सेप्ट सम्झौ सुन जस्तो कुनै दुईवटा प्यारलल फोर्स छन् भने सुन है कुनै दुईटा फोर्स प्यारलल छन् अर्को फोर्स इन्क्लाइन छ भने ठीक छ हामीलाई अननोनमा दुईटा फोर्स प्यारलल छन् अर्को फोर्स अननोन छ भने अर्को कुनै त्यो अननोन फोर्स इन्क्लाइन भइहाल्छ छन् भने ती प्यारलल फोर्सको डिरेक्सन जुन डिरेक्सनमा छ नि त्यो भन्दा अर्को इक्वेसन युज गर्ने के कुरा बुझियो अब मलाई चाहिँ इबी निकाल्न पर्ने छ इबी के छ इन्क्लाइन छ मोमेन्ट लिन खोज्दै छु मैले अब हेरौँ त मोमेन्ट लिन त यी दुईटा अननोन फोर्स त कहीँ पनि मर्ज हुँदैन दुईटा प्यारलल फोर्स त कहिले पनि मर्ज हुँदैनन् नि भनेपछि यी दुईटा फोर्सको डिरेक्सन कुन डिरेक्सनमा छ भन त यी दुईटा प्यारलल फोर्स कुन डिरेक्सनमा छन् कुन एक्सिससँग प्यारलल छन् होरिजन्टल भनेपछि भर्टिकल इक्वेसन युज गरिदिने के यो फोर्स निकाल्न भर्टिकल युज गरिदिने के मोमेन्ट लिन सकिँदैन एउटा अप्सन यी दुईटा फोर्स त कहिले पनि इन्टरसेक्ट गर्दैनन् इएफ र सिबी त कहिले पनि इन्टरसेक्ट गर्दैन भनेपछि यो इबी निकाल्न पर्ने छ यी इन्टरसेक्ट नहुने फोर्स चाहिँ होरिजन्टल डिरेक्सनमा छन् भने अर्को इक्वेसन भनेको भर्टिकल युज गरिदिने के कुरा बुझियो सर ठीक छ हैन है ल अब भर्टिकल गरौँ भनेपछि भर्टिकल भनेको जुन पार्ट कन्सिडर गर्दै त्यसको सबै भर्टिकल फोर्स हेर्न पर्यो के भनेपछि यो 500 पनि हेर्न पर्यो यो 500 पनि हेर्न पर्यो यो इबी यो थीटा हो भने यो के भयो sin थीटा भयो भनेपछि कति आउँछ एन्सर निकाल्दा त इबी को भ्यालु कति आउने भयो हजुर कति आयो 0 आयो ल ठीक छ कुरा बुझियो अब केही सोध्न पर्ने छ यसमा सर डी मा बसेर मोमेन्ट लिएर इडी डिस्टेन्स इन्टु फोर्स चाहिँ इबी लिएर हुँदैन सुरुमै हैन इएफ थाहा भएपछि ल इएफ थाहा भयो भने के गर्ने डी मा बस्ने मोमेन्ट लिने ठीक छ त्यो पनि ठीक छ मिल्छ अरु कसैले यस्तो क्वेशन सोधेन हो क्या होरिजन्टल जेरो गर्न पाइन्न र अब भन सोध न उ भाइले डी मा मोमेन्ट लिने एउटा अप्सन भयो हैन डी मा बस्दाखेरि के भयो हामीलाई यो इएफ थाहा छ अनि यो यसको मोमेन्ट जेरो हुन्छ त्यही भएर इबी आइहाल्छ भन्यो अब यहाँ इएफ र सिबी निकालिसक्यौ भने इएफ र सिबी निकालिसक्यो होरिजन्टल जेरो गर्दाखेरि इबी आउँछ कि आउँदैन भन त आउँछ मिल्छ कि मिल्दैन गर्न मिल्यो नि हैन हजुर तर त्यस्तो कहिले नगर्नु के उ भाइले भने जस्तो डी मा मोमेन्ट लिएर पनि नगर्नु मैले अहिले भने जस्तो होरिजन्टल पनि नगर्नु के किन होला थाहा छ किन होला जस्तो मोमेन्ट डी मा लिम ल मोमेन्ट डी मा लिँदाखेरि त कस्तो हुन्छ यो इएफ त मोमेन्ट दिन्छ दिदैन भन त डी मा लिँदाखेरि डी मा मोमेन्ट लिनुपर्छ भन्ने भाइले भन त इएफ ले मोमेन्ट दिन्छ कि दिदैन दिन्छ यदि हामीले क्याल्कुलेसन गर्दा इएफ नै रङ एन्सर आथ्यो भने के हुन्छ भन त अब मानौ यो पनि रङ आयो मैले क्याल्कुलेसन गर्दा इएफ रङ आथ्यो एन्सर मानौँ ल अब बीसी के हुन्छ के इबी के हुन्छ भन त इबी पनि रङ भयो यो इबी हो बीसी हो नि इबी हो इबी रङ भयो भएन ल भन त हजुर भयो मानौ ठीक छ ल तिमीले इएफ ठीक गर्यौ मैले होरिजन्टल जेरो गर्न भन्दा पहिले ल होरिजन्टल इक्वेसन युज गरेँ तर मैले इएफ चाहिँ सही निकाले बीसी रङ एन्सर आथ्यो रे मानौँ ल भने त बी पनि के हुने भयो भन त
रङ नै हुने भयो। रङ हुने हो। त्यसैले हो यहाँनिर मैले भन्न खोजेको के हो नि सकेसम्म इन्डिपेन्डेन्ट इक्वेसन युज गर्ने के। इन्डिपेन्डेन्ट भनेको अर्को अगाडिको हामीले कुनै क्यालकुलेट गरेको चाहिँ एन्सरसँग सकेसम्म डिपेन्डेन्ट नहोस् कि त्यसलाई युज गर्न नपरोस् त्यस्तो खालको युज गर्ने कि। गर्न मिल्दैन भन्ने होइन। तिमीले इएफ पनि सही निकाल्यौ बिसी पनि सही निकाल्यौ भने होरिजोनल जेरो गरेर पनि पाइन्छौ भाइले भने जस्तो डीमा मोमेन्ट लिने पनि पाइन्छ। तर यिनीहरू के हो त भन्दा डीमा मोमेन्ट लिँदा पनि होरिजोनल जेरो गर्दा पनि के हो त इएफ र बिसीसँग डिपेन्डेन्ट हुने भयो कि यो बी चाहिँ डिपेन्डेन्ट हुने भयो। त्यसैले के गर्ने सकेसम्म के गर्ने इन्डिपेन्डेन्ट इक्वेसन चुज गर्ने के। त्यो भनेको के हो त भने एउटा मोमेन्ट लिने हो मोमेन्ट लिएर आउँछ त्यो छैन भने दुईटा कुनै प्यारलल फोर्स छन् भने त्यसको जुन डिरेक्सन जुन एक्सिससँग प्यारलल छन् त्यसको अपोजिट इक्वेसन युज गर्यो भने त्यो के हुन्छ त इन्डिपेन्डेन्ट भइहाल्छ के। त्यो कन्सेप्टमा युज गर्ने के। गर्न पाइन्न भन्ने तर हामीले त गर्न त पाइन्छ तर गरेको पनि एन्सर त सही आउनु पर्यो नि त। आउँछ भन्ने होइन। मोमेन्ट डीमा लिँदा इएफ ठिक थियो एन्सर सही पनि आउँछ तर सकेसम्म इरर हुने सम्भावना हुन्छ ती इरर हुने सम्भावनालाई के भने मिनिमाइज गर्ने के कम गर्ने। कुरा बुझियो अब? बुझ्यो सर। ल है यसरी चाहिँ अब यति कन्सेप्ट बुझेको छ भने त अब जस्तो सुकै क्वेसन सल्भ गर्न सकिहाल्छौ। यो बिई हो। ल अब यसपछि हाम्रो कुन बाँकी थियो भन त। अब हामीलाई चाहिएको कुन हो त हामीले बिसी निकाल्यौँ बिई निकाल्यौँ इएफ निकाल्यौँ। अब इसी र एफबी हो नि है। इसी र एफबीमा हामीले 2 सेक्सनमा कता मान्ने भन्दा मैले 2 सेक्सनमा राइटतिरै मानिदिएको छु हेर त। 2 सेक्सनमा बुझ्छ होला। अब 2 सेक्सनको लागि हेर त हामीलाई चाहिएको फोर्स कुन हो हामीलाई क्वेसनले सोधेको एफबी थियो मैले 2 सेक्सनलाई माने राइट पार्टै कन्सिडर गरेँ। त्यो फिगर बुझिन्छ? 2 सेक्सनमा बुझिन्छ हैन सेक्सन काटेको। ठीक छ हैन यो? ल त इएफ के रे एफबी निकाल्न अथवा एफबी अथवा बिएफ फोर्स निकाल्न के गर्ने होला भन त? के गर्ने भन त? भर्टिकल जेरो गर्ने किनभने यो बिए पनि होरिजोन्टल छ इएफ पनि होरिजोन्टल छ त्यसैले इन्डिपेन्डेन्ट भनेको यो भर्टिकलतिर छ भने भर्टिकल इक्वेसन युज गर। अब त्यसैले के भयो त यो 2 सेक्सनतिर यो बी त के भयो हामीले कन्सिडर गरेको पार्टतिरै पर्यो नि राइटतिर पर्यो नि त्यसैले मैले यो फोर्स कन्सिडर तर मैले यहाँ बुझाउन खोजेको राइट लिए तर तिमीले एक्जाममा के गरेर लेफ्टतिर लिदियौ के किनभने यहाँ कुनै पनि फोर्स छैन नि सजिलो हुन्छ यहाँ भर्टिकल मात्रै रिएक्सन हुन्थ्यो हैन। यो भएको भए यो के हुन्थ्यो लेफ्टतिर ल्याए के हुन्थ्यो यतापट्टि यो सोलिड हुन्थ्यो यो फोर्स यता हुन्थ्यो यो फोर्स डाउनवर्ड हुन्थ्यो यो फोर्स यता हुन्थ्यो अनि भर्टिकल जेरो गर्थ्यौं यो रिएक्सन जति हो त्यति नै के आउँथ्यो यो फोर्स आइहाल्थ्यो कि। निकाला त एट सेक्सन 2 कन्सिडरिङ राइट ह्यान्ड पोर्सन भनेको छु मैले समेसन एफवाई जेरो गर। भर्टिकल तिर के छ त यो 500 अपवर्ड यो 500 डाउनवर्ड यो 500 डाउनवर्ड यो अपवर्ड भनेपछि बीएफ कति आउने हो भन त? कति आउने भयो? हजुर कम्प्रेसिभ कि टेन्साइल?
टेन्सर टेन्सन लाउने भयो यसरी गर्न पर्यो के त्यस्तै एट सेक्सन 3.3 हामीलाई सीई चाहिएको छ हैन सीई कि कुन सोधेको थियो अरे सीई नै हो अब सीई को लागि के गर्ने होला हेर त त्यहाँ डीमा बसेर मोमेन्ट हजुर एफसी भन्नुभयो सीई फोर्स अननोन हैन हामीलाई चाहिएको अर्को सीई के एफसी त कहाँबाट हुने हो भाइ सीई के एफसी सरी भर्टिकल फोर्स गरे भएन सर भर्टिकल आउँछ हेर त डीमा बसेर मोमेन्ट लिने होला नि हजुर डीमा बसेर मोमेन्ट ल्याउने हो सर भर्टिकल युज गर्न सकिन्छ कि सकिँदैन भन त पहिला सकिदैन सकिँदैन किन सकिँदैन किन एफडी को दुईटा भर्टिकल फोर्स एफडी को एफडी को कस हो यसको भर्टिकल फोर्स पनि अननोन हुन्छ गुड त्यसैले हामीले के गर्ने मोमेन्ट एट पोइन्ट डी लिने गुड ल ल निकाल त सर त्यो भर्टिकल फोर्स अननोन भनेको के त्यो डी को साइन कम्पोनेन्ट हैन डी को साइन पनि हुन्छ नि त त्यो त निकाल्न मिल्छ त्यो त डी को साइन कम्पोनेन्ट पनि हुन्छ त्यो पनि अननोनै छ हैन सी निकाल्न पर्ने छ हामीले भनेपछि भर्टिकल युज गर्न त मिलेन ठीक छ ठीक छ सर ल निकाल कति आउने भयो 500 टेन्सन हो 500 टु सेक्सनमा लेखेछु मैले 33 हो है ल त्यसलाई म करेक्सन गरौँ ल मोमेन्ट डी मा लिम डी मा लिँदाखेरि के भयो त भन्दा यो 502 इन्टु 2 एन्टी क्लक यो सी इन्टु 2 क्लकवाइज यो र यो दुईटाले 0 दिन्छ भनेपछि किनभने यी दुईटै यो सीबी पनि डी मै पास भएको छ डी पनि डी बाटै पास भएको छ यस्तो खालको पनि हेर्ने धेरै कुरा बुझिसक्यो तिमीहरूले ल यसरी चाहिँ हामीले यसरी चाहिँ सेक्सन मेथडमा चाहिँ सल्भ गर्न सक्छौं यो पनि 3 हो ल 9 बजे एउटा क्वेशन चाहिँ गरौँ है फेरि अब यसको सपोर्ट रिएक्सन निकाल त ल यस्तो खालको क्वेशन छ एउटा यसको सपोर्ट रिएक्सन निकाल त
रोल नम्बर 30 सम्मले RAX निकाल, 30 भन्दा माथि 60 सम्मले RAY निकाल, 60 भन्दा माथिकोले चाहिँ RHY निकाल। कति आयो RAX? RAX कति आयो? RAY कति आयो? RAY भएन RAX? अलि छिटो गर्न पर्यो है, कति टाइम लाग्छ तिमीले एउटा चाहिँ रिएक्सन निकाल्दा पनि? कति आयो RAX? 4.33 हजुर कति आयो रे? 4.33 नेगेटिभ एक्सिस। यसको डिटर्मिनेन्सी निकाल है। डिटर्मिनेन्सी भनेको चाहिँ यसको नम्बर अफ मेम्बर चाहिँ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 मेम्बर चाहिँ 13 छ रिएक्सन 3 छ जोइन्ट 1 2 3 4 5 6 7 8 छ यसैले चाहिँ m + r - 2j भयो 0 आउँछ डिटर्मिनेन्ट छ स्ट्याटिकली डिटर्मिनेन्ट हो क्याल्कुलेसन तपाईहरु अझैसम्म होरिजोनल फोर्स 0 गर rx मैले यता ल्याएको छु है यता ल्याएको छु माइनस यो भयो 4.33 टुवर्ड्स नेगेटिभ एक्स एक्सिस भयो ray कति आयो 10.79 अरे 10.79 आयो r h y rhy कति आयो यति आयो rhy सर त तलको चाहिँ आरएवाई रहेछ क्या सर त्यो आरएचवाई लेखेको ठाउँमा रहेछ भन्ने हो नि त्यही तिमीले निकाल्न त्यहाँ हेरेर गर्नु भएन नि के आयो क्या सर तलकै आयो ल rhy पनि कति आयो rhy कति आछ 18.58 आयो यति आछ हैन rhy रोल नम्बर 60 भन्दा 90 सम्मकोले भन त 96 सम्मकोले यति आछ ए को रञ्जित पण्डित हजुर सर तिम्रोमा हल्ला आएको कोर्स सिद्धिने बेला भइसक्यो तिमीहरू अझै चाहिँ त्यति पनि म्यानेज गर्न जान्दैन मेरा के भन्ने म्युट गर म्युट अब भर्टिकल चेक गर त भर्टिकल 0 छ कि छैन भर्टिकल इक्वेसन चेक गर त भर्टिकली डाउनवर्ड कति छ भर्टिकल डाउनवर्ड फोर्स कति आछ कति छ भर्टिकल डाउनवर्ड 10 plus 15 plus हजुर कति छ 10 15 अनि 5 को साइन कम्पोनेन्ट कति हो त्यो भनेको 2.5 हुन्छ सर टोटल भर्टिकली डाउनवर्ड कति छ अपवर्ड कति छ चेक गर त 0 आयो कि आएन आयो सर आछ हैन अब त्यसो भने अब सेक्सनतिर जाम सेक्सन मेथडको लागि यसलाई सेक्सन मेथडै गरौँ है मैले सेक्सन मेथड भनेको छु तिमीले जोइन्ट मेथडलाई सल्भ गर्दा पनि हुन्छ 3-4 टा मात्रै मेम्बर सोधेको छ अब कुन कुन मेम्बरहरु मार्क गरौँ पहिला हामीलाई बीडी भन्यो यो मेम्बर हो हैन बीई भनेको छ यो भयो त्यस्तै सीई भनेको छ यो भयो डीई भनेको छ यो भयो डीएफ यो छ ल अब सेक्सन कसरी मान्ने होला हेर त जस्तै यो ईडी को लागि कसरी मान्ने ईडी को लागि बीडी डीई र डीएफ लाई काट्ने कसरी काट्ने यसरी काट्ने यहाँ त यसरी मान्दा हुन्छ यसरी मान्न पाइन्छ नि हैन यसरी मान्ने यस सर अथवा होरिजोन्टली गरे नि भयो यसरी माने नि भयो है त्यो के फरक पर्दैन यसलाई यो 2 2 अथवा 2 2 मानौँ ल अनि यतापट्टि यो 2 2 भयो
यसरी यसरी भर्टिकल मानिदियो भने सबै आयो नि लगभग हैन यसरी 1 1 मानिदियो भने बुझिन्छ ठीक छ सेक्सन मानेको बुझियो Yes, sir. ल यसरी मान्न पाइन्छ है अब त्यसो भने यसको क्याल्कुलेसन सुरु गरौँ मैले 1 1 चाहिँ भर्टिकल्ली माने हो यसरी भर्टिकल्ली मान्छु है अब यसलाई सल्भ गर्नुतिर जाम त्यसो भए ल यसरी माने हेर त सेक्सन 1 मा मैले कुन पार्ट कन्सिडर गरे भने लेफ्ट पार्ट कन्सिडर गरे यसको फ्री बडी डायग्राम यतापट्टि बनाएको छु आरए चाहिँ 8.92 आएको थियो आरएक्स चाहिँ 4.33 आएको थियो अब यो बीडी ले बनाएको एंगल यो थीटा हो है हाइट चाहिँ यो 5 छ यहाँदेखि यहाँसम्मको हाइट चाहिँ 3 छ यो हाइट चाहिँ कति भयो त भन्दा 2 भयो अनि होरिजोन्टल डिस्टेन्स कति छ 4/5 भनेको यो 1 2 3 4 वटा स्पान छन् 5 मिटरको छन् भनेको यो डिस्टेन्स चाहिँ 5 भयो त्यसैले थीटा भनेको चाहिँ tan इन्भर्स 2/5 गरे मैले यो भर्टिकललाई मैले थीटा 1 भने अथवा यतापट्टिकोलाई थीटा 1 माने पनि हुन्थ्यो के फरक पर्दैन कुरो एउटै हो हैन मैले यसलाई माने ल सपोज भने यो होरिजोन्टल डिस्टेन्स कति छ 5 छ भर्टिकल डिस्टेन्स कति छ 3 छ भनेपछि tan इन्भर्स p/b p भनेको चाहिँ 5 b भनेको 3 भयो है यसरी मैले थीटा 1 माने किनकि दुईटा फोर्स छ अब हामीले मैले 1 1 सेक्सनमा त केही गाह्रो छैन हैन जस्तो मलाई चाहिँ मानौ bd भन्ने फोर्स चाहियो मानौ है bd भन्ने फोर्स चाहिएको छ भने मैले के गर्न पर्यो भन त यतापट्टि यो फिगर यो यतापट्टि लेफ्ट साइडको फिगरमा राख्न पर्दैन है यही फिगरमा हेर्दियो भन्छ यो फिगरमा हेर्ने हो भने यहाँ के चाहिँ हो भने यतापट्टि यी फोर्स चाहिँ मैले राखेको छु त्यही यसलाई चाहिँ हटाइदिनु पर्यो है यी फोर्सहरु हटाउनु पर्यो एकैछिन है यी फोर्सहरु चाहिँ हामीले राख्न भएन यो फोर्स नि मान्न भएन यो पनि मान्न भएन हैन यही हामीले त्यो राइट पार्ट कन्सिडर गरेका छौं त राइट पार्ट कन्सिडर गरेका छौं भने यो पार्ट अफ यो फोर्सहरु हामीले कन्सिडर गर्न मिलेन किनभने हामीले राइट ह्यान्ड साइड चाहिँ कन्सिडर गरेका छौं ल त्यसरी मैले राइट पार्ट कन्सिडर गरे ए लेफ्ट पार्ट कन्सिडर गरे सरी लेफ्ट पार्ट मैले कन्सिडर गरेको छु भनेपछि यसरी भयो अब मलाई बीडी चाहिएको छ भने मैले के गर्नु पर्यो भन त के गर्दा ठिक हुन्छ सकेसम्म मोमेन्ट सुरुमा ट्रायल हानिहाल्ने क्या मोमेन्ट भन्ने इक्वेसनलाई ट्राई हानिहाल्ने अब त्यो हामीलाई बीडी चाहिएको छ भने होरिजोन्टल युज गर्दाखेरि आन्सर आउँछ आउँदैन आउँदैन सर आउँदैन आउँदैन भर्टिकल जेरो गर्दा आउँछ आउँदैन आउँदैन भनेपछि मोमेन्ट लिन पर्यो मोमेन्ट कहाँ लिने त नि ई पोइन्टमा एट जोइन्ट ई गुड ई जोइन्टमा लिन पर्यो है बीडी को लागि ई जोइन्टमा लिन पर्यो यो आन्सर सिद्धि होला मानौ ल बीडी को लागि ल लिम त ल बीई को लागि के रे बीडी को लागि भनौं भने बीडी को लागि मैले के गरे ई मा बसेर मोमेन्ट लिए ई मा बसेर मोमेन्ट लिँदाखेरि के पो त भन्दा यो बीडी र बीई र सी ले मोमेन्ट 0 दियो भनेपछि अब यो 4.33 ले 0 दिन्छ अनि 8.92 ले कति दिन्छ भन त कति हुने भयो 8.92 इन्टु डिस्टेन्स कति हुने भयो 10 हुने भयो अनि यो बीडी का त दुईटा कम्पोनेन्ट हुन्छन् एउटा होरिजोन्टल कम्पोनेन्ट हुन्छ अरु के हुन्छ भर्टिकल कम्पोनेन्ट हुन्छ हैन र निकाला त आन्सर
कति आयो? 203.30.8 ल अब हामीले चाहिँ ईमा बसेर मोमेन्ट लिने हो भने एफसी ले पनि 0 दिने भयो, एफबी ले पनि 0 दिने भयो, यो 4.33 ले पनि 0 दिने भयो, यो 8.92 भनेको 8.92 इन्टु 10 क्लकवाइज भयो, यसको चाहिँ साइन थीटा हुन्छ हैन, एफबीडी साइन थीटा इन्टु 5 क्लकवाइज भयो, एफबीडी कस थीटा इन्टु यो हाइट भनेको 3 चाहिँ के हुने भयो क्लकवाइज हुने भयो। यसरी 8.92 इन्टु 10 प्लस एफबीडी कस थीटा भनेको 21.80 इन्टु 3 क्लकवाइज भयो, अनि साइन इन्टु 5 पनि के भयो क्लकवाइज भयो। कति आयो रे? यति आछ? यति आयो? आयो सर। अब अर्को त्यसपछि सीई को लागि हेर त, सीई को लागि के गर्ने होला? सीई भन्ने फोर्स निकाल्न के गर्ने होला? बी पोइन्टमा बसेर मोमेन्ट लिने। सीई को लागि के गर्ने? बी पोइन्टमा बसेर मोमेन्ट लिने। बीमा बस्दा के भयो त? बीडी पनि 0 भयो, बीई पनि 0 हुन्छ, यो सीई ले दिन्छ 4.33 ले दिन्छ, 8.92 ले दिन्छ। ल निकाल एन्सर। कति आयो? $19.2 आयो सर। 19.2 आयो। ल एफसी को लागि बीमा बसेर मोमेन्ट लिम। 8.92 इन्टु यो भनेको डिस्टेन्स 5 छ, क्लक भयो। 4.33 इन्टु यो हाइट भनेको 3 हो, यो पनि क्लक भयो। अनि त्यसपछि यो एफसी इन्टु 3 हो भने एन्टी क्लक भयो। भनेपछि कति आयो त्यहाँबाट? 19.2 अथवा 196 आएको छ, टेन्साइल फोर्स आयो। अब बाँकी रह्यो फोर्स। हाम्रो फोर्स बाँकी कुन छ? बीई भन्ने फोर्स छ। बीई को लागि के गर्न मिल्छ होला हेर त? बीई को लागि होरिजेन्टल 0 के अरे भर्टिकल 0। भर्टिकल लिँदा बीडी पनि छ नि, बीडी को भर्टिकल पनि हेर्न पर्यो हैन। अब कहिले यहाँ कस्तो हुन्छ भने यस्तो खालको फोर्समा मैले अघि भनेको कन्सेप्ट चाहिँ युज नहुन सक्छ। भन्न खोजेको कुनै फोर्स प्यारलल छैन, भर्टिकल गर्न पनि गाह्रो भयो। अब यो बीडी भनेको यो बीई भन्दा बाहिर दुईटा फोर्स एफबीडी र यो एफसी त कहीँ पनि इन्टरसेक्ट गर्दैन, किनभने यसको यो एंगल अफ इन्क्लाइनेसन र यो एंगल अफ इन्क्लाइनेसन फरक छ। यो थीटा 29 हो, यो थीटा चाहिँ फरक हुन सक्छ हैन। यो चाहिँ 59 डिग्री जति कति हो, अर्कै एंगल हुन सक्छ। यो थीटा त हुँदैन, एंगल बीएसी र एंगल यो थीटा त बराबर हुँदैन, त्यसैले यो यसको लाइन अफ एक्सन बराबर छैन। भन्न खोजेको यो सी र बीडी कहीँ पनि इन्टरसेक्ट गरेन भनेपछि अब त्यो गाह्रो हो। इन्टरसेक्ट गरेन भनेपछि यो फोर्स के छ? यसका दुईटा युज गर्न मिल्यो। एउटा भर्टिकल युज गर्दा पनि हुने भयो, होरिजेन्टल युज गर्दा पनि हुने भयो। अब होरिजेन्टल युज गर्यो भने चाहिँ यो सी पनि हेर्न पर्यो हैन। त्यही भएर चाहिँ के गर्ने त भन्दा यस्तो खालको क्वेशनमा अलिकति गाह्रो हुन्छ। गाह्रो हुँदाखेरि के गर्ने त भन्दा कुनै एउटा चाहिँ चुज गर, कि भर्टिकल युज गर, कि होरिजेन्टल युज गर, कि चाहिँ
यो डीमा बसेर मोमेन्ट लियो भने के हुन्छ डीमा बस्दाखेरि यो एफबीटीले 0 दिन्छ यो एफसी त कन्सिडर गर्न पर्यो हो यस्तो खालको चाहिँ डिफ्रेन्ट तीनटै फोर्स डिफ्रेन्ट एंगल अफ इन्क्लिनेसनमा छन् भने अब त्यो हामीले अघि भनेको कन्सेप्ट युज नहुन सक्छ अथवा कुनै एउटा इक्वेसन चाहिँ अगाडि चाहिँ डिटरमाइन गर्न पर्ने हुन सक्छ के भन्न खोजेको एउटा फोर्स निकालेर बल्ल अर्को फोर्स निकाल्न पर्ने कन्डिसन आउन सक्छ सुरुमै हामीलाई एफबी सोधेको थियो भने पनि यो बीडी र सी मध्ये कुनै एउटा फोर्स निकालेर बल्ल क्याल्कुलेसन गर्न पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो जस्तै बीडी निकाले भए एमा बसेर मोमेन्ट लिदिए भयो बीडीलाई हेर्ने हो भने मोमेन्ट लिने हो भने है मोमेन्ट लिने हो भने यदि मैले सी निकालेको थिएँ भने डीमा बसेर मोमेन्ट लिदिए भयो यसलाई 0 बनाएँ मैले हो यस्तो खालको क्वेसनमा चाहिँ ठ्याक्कै चाहिँ इन्डिपेन्डेन्ट फेला नपर्न सक्छ यदि त्यो सकेसम्म इन्डिपेन्डेन्ट बनाउने त्यो पनि मिलेन छ भने कुनै एउटालाई मात्रै कन्सिडर गर्दिने त्यसो हो भने भर्टिकल भाइले चाहिँ भर्टिकल भन्यो भर्टिकल युज गर्दिने भयो अब मोमेन्ट लिने हो भने म सी लाई लिन्छु भन्छौ भने डीमा बसेर मोमेन्ट लिदेऊ बीडी लाई म चाहिँ कन्सिडर गर्छु भन्छौ भने एमा बसेर मोमेन्ट लिदेऊ यो सी 0 हुन्छ अथवा म सिधै भर्टिकल लिन्छु भन्छौ भने यसको साइन कम्पोनेन्ट हेर्नु पर्यो यसको साइन कम्पोनेन्ट हेर्नु पर्यो के गर्ने ल भन अब के गर्दा ठिक हुन्छ जुन गर्दा नि भयो यहाँ इन्डिपेन्डेन्ट इक्वेसन भेटाउन गाह्रो भयो के किनभने त्यहाँकै तीनटै फोर्सको एंगल अफ ओरिएन्टेसन के छ फरक छ के गर्दा ठिक हुन्छ भन त ल छिटो भर्टिकल ल भर्टिकलै गरौँ ल यहाँ मैले के गरिरहेको छु भर्टिकलै गरिरहेको छु ए भर्टिकल फोर्सेस इन राइट पार्ट लेखेको छु लेफ्ट पार्ट हो यो 8.92 भयो निकाला त एन्सर यसलाई लेफ्ट पार्ट बनाइहालेँ मैले पछि करेक्सन गर्नै गाह्रो हुन्छ छुट्टिन्छ ल अब यो लेफ्ट पार्ट हेर्ने हो भने 8.92 अपवार्ड भयो यो बीडी sin थीटा cos थीटा 1 डाउनवर्ड हुन्छ नेगेटिभ हो cos थीटा भनेको 9.04 भयो अनि यो यसको sin थीटा अपवार्ड भयो यसरी चाहिँ 31.21 चाहिँ टेन्साइल फोर्स आउँछ यहाँसम्म के सोध्न पर्ने छ के छ के छ यसमा छैन सर ल है त्यसो भने अब अर्को नेक्स्टमा जाम अब हामीलाई चाहिएको फोर्स त के हो भने यो हामीले खोजेको भनेको डीबी यो भर्टिकल यसरी मानेका छौं 2 सेक्सनमा यसरी मान्न नि पाइन्छ कर्व बनाउन नि पाइन्छ है कर्व बनाउन नि पाइन्छ त्यसो हो भने मैले के गरे त भन्दा डाउनवर्ड पार्टलाई कन्सिडर गरे भन्न खोजेको डाउनवर्ड तिर जे फोर्स छ सबै कन्सिडर गरे अपवर्डमा यहाँ कुनै यदि यो डी पोइन्टमा त भर्टिकल र होरिजोनल फोर्स थियो नि त्यसलाई मैले कन्सिडर गरिन मेरो सजिलोको लागि त्यो गरिन मैले भनौं न कसैले यसको अपवर्ड पार्ट पनि कन्सिडर गर्न पाउँछ त्यो कुरा चाहिँ ख्याल गरौँ ल अब यसरी हेर यो फिगर चाहिँ बनाउन टाइम लाग्छ 2 सेक्सनमा मैले डाउनवर्ड पोर्सन अन द ट्रस शुड बी चुजन एज अ फ्री वेट डायग्राम भने मैले यो डाउनवर्ड पार्टलाई माने नजिकको लिएँ अब मलाई चाहिएको चाहिँ एउटा ईडी छ यो बीडी पहिले निकालिसक्यो है यो 19.215 आइसकेको छ अर्को हामीलाई डीएफ पनि निकाल्न पर्ने छ है एफडी अथवा डीएफ भन्ने छ भनेपछि हामीलाई क्वेशनले सोधेको कुन छ त